नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ, म दुर्गा भट्ट। वंशाणुगत रूपमा आमा बाबुबाट सर्ने रक्त अल्पता सम्बन्धी रोग सिकल सेल एनिमिया थारू समुदायको प्रमुख जनस्वास्थ्यको समस्या बन्दै गएको छ। पश्चिम नेपालको थारू समुदायमा यो रोगबाट प्रभावित छ। यसको एकिन उपचार त छैन, तर केही व्यवस्थापन र राम्रो हेरचाह भए बिरामीलाई लामो समयसम्म बचाउन सकिन्छ। सरकारले दिने आर्थिक सहयोग भने पर्याप्त छैन। आजको समाचारमा आज विश्व सिकल सेल एनिमिया दिवसको प्रसङ्ग, मनसुनी विपद व्यवस्थापनका लागि सरकारको प्रतिकार्य योजना लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। मनसुनको आरम्भमै बाढी पहिरोले सताउन थालेपछि विपद व्यवस्थापनको लागि कार्ययोजना तयार। जोखिम क्षेत्रको जानकारी लिन ड्रोन प्रयोग गरिने। कैलालीमा हिउँदे धान खेतीमा किसानको आकर्षण बढ्दो। भजनी नगरपालिकामा मात्रै 700 हेक्टर क्षेत्रफलमा हिउँदे खेती गरिँदै। केही दिनदेखिको लगातार गर्मीले पश्चिम तराईको जनजीवन नराम्रोसँग प्रभावित। अस्पतालमा विभिन्न रोगका बिरामीहरूको चाप बढ्दै। चीनसँग रचनात्मक र फलदायी वार्ता भएको अमेरिकी विदेश मन्त्रालयको भनाई, संवादका ढोका खुल्ला राखेर सम्बन्ध बढाउने सहमति। र क्रोएसियालाई पेनाल्टी सुट आउटमा हराउँदै स्पेन युएएफए नेसन्स लिग फुटबलको च्याम्पियन, इटलीले तेस्रो स्थानमा समेत। समाचार अब विस्तारमा। मनसुनको आरम्भमै बाढी पहिरोले पिरोल्न थालिसकेको छ। यसको रोकथामका लागि राष्ट्रिय विपद तथा पुननिर्माण प्राधिकरण कार्ययोजना नै बनाएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080 तयार पारेको हो। यस वर्ष मनसुन नेपालभर फैलना साथ जोखिम क्षेत्रको बारेमा जानकारी लिन ड्रोन प्रयोग गर्ने प्राधिकरणले बताएको छ। उद्धारको लागि हेलिकप्टर तयारी हालतमा राखिने प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताउनुभयो। उहाँका अनुसार 14 मन्त्रालयले आआफ्नो काममा क्षेत्र बाँडफाँड गरेको छ। कर्णाली सुदूरपश्चिमका लागि 1-1 हेलिकप्टर, पश्चिम एयरवेज सुर्खेतमा तयारी अवस्थामा राखिने प्राधिकरणले बताएको छ। लुम्बिनी प्रदेशका लागि एमआई स्काई ट्रकर सानो हेलिकप्टर एयरवेज तयारी अवस्थामा राखिएको छ। उद्धारका लागि डुङ्गा, वाटर हेलमेट, लाइफ ज्याकेट लगायतका आवश्यक सामग्रीको बन्दोबस्ती पनि भइसकेको छ र ती सामग्री जिल्लामा पुर्याइसकिएको छ। मनसुनमा हुने विपद व्यवस्थापनका लागि स्थानीयदेखि केन्द्र सरकारले समेत पूर्व तयारी कार्ययोजना बनाएका छन्। बनेका योजनाहरूको कार्यान्वयन प्रभावकारी कसरी गर्नुपर्ला भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बाढी पहिरोहरू जाने ठाउँबाट अलिक सुरक्षित ठाउँमा गएर बस्ने सरकारले चाहिँ त्यतातिर अलिकति ध्यान दिनु पर्यो। जहाँ जोखिमहरू अलिकति कम्ती छन् त्यस्तो ठाउँमा बसाइ सराइको लागि उचित व्यवस्था गरिदिनु पर्यो। यो नयाँ नयाँ बाटोहरू काटेका जुन छन् तिनीमा अब पानी बर्खायाममा त पक्कै पनि पहिरोहरू माटोहरू अलिकति त्यो अलिक कमसल भएको हिसाबले चाहिँ जान्छ पहिरोहरू। त्यसमा चाहिँ त्यसको हिसाबमा चाहिँ अब बोट बिरुवाहरू पनि लगाउनु पऱ्यो होइन। बोट बिरुवाहरू लगाएर जहाँ पहिरोहरू जाने ठाउँ छ त्यहाँ चाहिँ तार जालीहरू गरेर त्यसरी चाहिँ बाढी पहिरोबाट जोखिमबाट बचाउन सकिन्छ। राज्यले अलिकति ध्यान दिनुपर्छ। त्यो लामो खडेरी परिरहेको छ होइन। पक्कै पनि खडेरी पश्चात बर्खा पनि लाग्छ, झरी पनि लाग्छ। झन् हाम्रो दिदीमा चाहिँ यति ठुलो समस्या छ। तपाईँको बर्खा लाग्यो भने सारा तपाईँको विभिन्न धेरै गाउँहरू डुबाउन पर्ने, कटानहरू गर्ने। किनभने राज्यले अहिलेदेखि नै त्यसको सुरक्षाको निम्ति केही चिजहरू अप्नाउनु पऱ्यो कि। राज्यलाई मतलबै छैन, चासै छैन तपाईँको चाहिँ। अहिले खडेरी आएछ, खडेरी लाग्छ भनिरहेको छ, भोलि नै बर्खा लाग्छ, हेर्नु ननिष्ठ बर्खा लाग्छ, सारा डुबान क्षेत्र हुन्छ त्यहाँनिर। किनभने राज्यले त्यो विपत्ति आउँदैछ भन्ने त तयारी अहिलेबाट गर्नु पऱ्यो नि। अब बाढी पहिरो आउनुभन्दा आयो भने हामी सामान लिएर जान हतार पुगेको हुन्छ। त्योभन्दा अगाडि हामीले कसरी आफू सुरक्षित रहने भन्नेमा विशेष ध्यान दिएको छैन सरकारले। किनभने गत साल हाम्रो ठुलो बाढी पनि यो लुम्बिनी प्रदेशमा आएको थियो। त्यस अन्तर्गत बाटोघाटो धेरै अवरुद्ध छ। अझसम्म त्यो बाटोघाटो बन्न सकेको छैन, त्यहाँ वृक्षारोपण बन्न सकेको छैन। त्यसैले फेरि दुर्घटना निम्ताउँछ किनभने त्यसलाई अझ हामीले मर्मत गर्न सकेका छैनौँ। त्यसबाट नै हामीले त्यो सरकारले सुरक्षा
त्यसमा दियोस्, ध्यान दियोस् सबभन्दा पहिला, र जनताहरूलाई पनि तटबन्ध गरेको छैन। बाढ बिजुलीले धेरै खेत बाढी बगाएको छ, मान्छेहरू बिजुलीले पर्छ, त्यो हुनुभन्दा अगाडि ध्यान जाँदैन। बाढी पहिरोको प्रकोप आउने बेला भएको छ, त्योभन्दा अगाडि नै त्यसलाई हामी पूर्व तयारीको अवस्थामा त्यस्ता बस्तीहरूलाई सुरक्षित स्थानमा चाहिँ राज्यले चाहिँ सार्नुपर्छ। विकासको नाममा चाहिँ विनाश भइराखेको छ। उत्खननका कामहरू पनि नियमभन्दा बाहिर गएर चाहिँ जुन हुने गर्छ, त्यसले गर्दाखेरि पनि छेउछाउको बस्तीलाई अत्यन्तै चाहिँ प्रभाव पार्ने गर्छ। त्यसको लागि राज्यले नै दीर्घकालीन चाहिँ नीति ल्याएर त्यस्ता ठाउँका जनताहरूलाई बाहिर राख्दाखेरि राम्रो हुन्छ। पाल्पामा मापदण्ड विपरीत चुनढुङ्गा उत्खनन भइरहेको पाइएको छ। अधिकांश चुनढुङ्गा खानीले तौलको लागि धर्मकाटाको प्रयोग नगरेको, उत्खनन आसपासको क्षेत्रमा वृक्षारोपण लगायतको सामान्य मापदण्डको समेत पालना नगरेको पाइएको छ। पाल्पाको ज्यामिरे, रहवास, हात्तीलुङ, मस्याम, मरेक, कोलडाँडा, श्रीडाँडा, कचल, सिद्धेश्वरमा चुनढुङ्गा खानी छ, तर कुनै पनि खानीले तौलका लागि धर्मकाटा प्रयोग गर्दैनन्। यहाँका चुनढुङ्गा सञ्चालक उद्योगले रूपन्देही, नवलफरासी र कपिल वस्तुका सिमेन्ट उद्योगलाई पठाउने गरेका छन्। पाल्पा क्षेत्रबाट दैनिक 2000 भन्दा बढी टिप्पर चुनढुङ्गा र डोलोमाइट निकासी हुँदै आएको छ। चुनढुङ्गा खानी उद्योगले उत्खनन परिमाण थोरै बताएर हरेक वर्ष राजस्व छली गरे पनि सरोकारवाला निकाय मौन रहेको स्थानीयले आरोप लगाएका छन्। धारामा पानी आउन छाडेपछि कपिलवस्तुको शिवराज नगरपालिकामा खानेपानीको अभाव हुन थालेको छ। प्रचण्ड गर्मीले पानीका मुहान सुक्दै जाँदा खानेपानीको समस्या देखिन थालेको हो। साझा बिहान नियमित धारामा आइरहेको पानी एकाएक आउन छाडेपछि शिवराज नगरपालिकामा खाने पानीको अभाव हुन थालेको छ। लगातारको 40-45 डिग्रीको प्रचण्ड गर्मीले पानीको मुहान सुक्दै जाँदा खाने पानीको समस्या भएको हो। शिवराज नगरपालिका वडा नम्बर 5 खाने पानी वितरण गरिरहेको चन्द्रौटा खाने पानी तथा उपभोक्ता संस्थाले विगत केही दिन यता धारामा पानी नपठाउँदा उपभोक्ताहरू मारमा परेका छन्। जमिनको सतह मुनिबाट पानी तानेर ट्याङ्कीमा पानी संकलन गरी उपभोक्तालाई पानी वितरण गर्दै आइरहेको खाने पानीले लामो खडेरीका कारण जमिन मुनि पानीको लेयर घट्दा पानी वितरण गर्न नसकेको जनाएको छ। बोरिङले पानीको ट्याङ्कीमा पानी थोरै पठाउँदा ट्याङ्की भरिन नै 12-13 घण्टा लाग्ने अनि नियमित विद्युत आपूर्ति नहुँदा समस्या भएको चन्द्रौटा खानेपानी उपभोक्ता समितिका अध्यक्ष नारायण भाट छेत्रीले बताउनु भएको छ। यो विद्युत एकदमै ठुलो समस्या हजुरको चाहिँ 10 मिनट आधी घण्टामा लाइन जाने, अनि लाइन गइसकेपछि फेरि पानी सप्लाई गर्नलाई आधी घण्टा त्यो गर्दाखेरि हजुरको चाहिँ पनि 10 घण्टा 12 घण्टा मा पनि हामीले टङ्गे भर्न नसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो उपभोक्ताहरूलाई अत्यन्तै मार परेको छ। केही दिन यता खानेपानीले धारामा पानी पठाउन नसक्ने भएपछि ट्याङ्करबाट घर घरमा खानेपानी पुर्याउन थालिएको छ। घर घरमा खानेपानी पुर्याउँदा केही सहज भए पनि दीर्घकालीन समाधान खोज्नु पर्ने उपभोक्ताहरूको भनाइ छ। 2-4 दिनदेखि यो विद्युतको आपूर्तिले गर्दाखेरि खाने पानीमा यति सहज यति असहज भइरहेको थियो कि आम उपभोक्ता सम्पूर्णलाई पानी भनेको अपरिहार्य चिज भयो, तर यो चिजले गर्दा यति गाह्रो भइरहेको थियो। अरू बेला बेलामा हामीले चनौटा उपभोक्ता समितिलाई यस विषयमा यो समस्याको विषयमा तत्काल केही न केही समाधान गर्नुहोस् भनिएको थियो। जुन यो ट्याङ्की लिएर आजदेखि यसरी आएको जुन दिनमा एकचोटि अब वैकल्पिक समस्याको समाधानको लागि यो ट्याङ्कीमा वितरण गर्नुभएकोमा अब खुसी पनि छ। वैकल्पिक उपाय यो हुने बित्तिकै फेरि समस्या समाधानपट्टि लाग्नुपर्छ भन्ने मैले देखेको छु। पछिल्लो समय उच्च नदी दोहन र सिँचाइ परियोजनाका भूमिगत जल स्रोतको प्रयोगले धारा सुक्ने र चुरे क्षेत्रमा इस्काभेटर प्रयोग गरी उत्खनन गर्दा भूमिगत जल पुनः भरण प्रणालीमा समस्या हुँदै आएको छ। शिवराज नगरपालिकामा करिब 2 सातादेखि देखिएको खानेपानीको समस्याका लागि तीनै तहको सरकारसँगै सम्बन्धित सरकारवाला समेत बढी जिम्मेवार बन्न आवश्यक देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
कैलालीको भजनी नगरपालिकामा हिउँदे धान खेतीमा किसानको आकर्षण बढ्न थालेको छ। यो वर्ष नगरपालिकामा 700 बढी हेक्टरमा धान खेती गरिएको छ। हिउँदे धानको उत्पादन वर्षे धानभन्दा बढिरहेको कृषि अधिकारीहरूले बताएका छन्। तर सिंचाई अभावका कारण धान खेतीको विस्तार नगरपालिकाको सबै वडामा हुन सकेको छैन। कृषि ज्ञान केन्द्र धनगढीका प्रमुख खगेन्द्र प्रसाद शर्माका अनुसार भजनीमा यो वर्ष 700 बढी हेक्टरमा धान खेती गरिएको छ। हिउँदे धान खेती गर्न स्थानीय प्रदेश र स्थानीय सरकारले बिउ र प्रविधिमा किसानलाई सहयोग गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपर जोन कार्यक्रम र मुख्यमन्त्री कृषि कार्यक्रमले हिउँदे धान खेती गर्न किसानलाई सहयोग गरेका छन्। तर किसानहरूले सिंचाईको सुविधा नहुँदा ठूलो क्षेत्रमा अझै धान खेती गर्न नसकिएको बताएका छन्। सिंचाई सुविधा उपलब्ध गराउन विद्युत विस्तार गर्न सके हिउँदे धान 100% क्षेत्रमा लगाउन सकिने भजनीका किसानहरूले बताएका छन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको टिकापुर नगरपालिका एक विपतपुरको कुलोमा पानी आएपछि स्थानीय खुसी भएका छन्। राष्ट्रिय गौरवको रानी चमरा कुलरिया सिंचाई आयोजनाले बन्द भएको विपतपुर राजीवपुर सिंचाई कुलोलाई पुनः सञ्चालनमा ल्याएपछि स्थानीय खुसी भएका हुन्। आयोजना सुरु भएको 12 वर्षपछि आयोजनाको मूल नहरबाटै पानी सञ्चालन भएको हो। आयोजनाले मूल नहरबाट पठाएको पानी शाखा उपशाखा नहर हुँदै पानी किसानको खेतमा पुगेपछि किसानले खुसी व्यक्त गरेका हुन्। आर्थिक वर्ष 2067-68 निर्माण सुरु भएको आयोजनाले यसअघि मूल नहरको परीक्षण गरे पनि सञ्चालनमा ल्याउन सकेको थिएन। पटक पटक मूल नहर सञ्चालनको लागि आयोजनाले तयारी गरे पनि वर्षातको समयमा आउने बाढीले नहरमा क्षति पुर्याउने भएपछि मूल नहर सञ्चालनमा ढिलाइ भएको आयोजना प्रमुख केदार श्रेष्ठले बताउनुभयो। मूल नहरबाट पानी ल्याई 3 कुला प्रणालीमा पानी पठाइएको श्रेष्ठले बताउनुभयो। पश्चिम तराईका जिल्लामा अत्यधिक गर्मीका कारण अस्पतालमा बिरामीको चाप बढेको छ। अस्पतालमा दीर्घ रोगका साथै गर्मीले रिङ्गटा लाग्ने, ज्वरो, टाइफाइड, भाइरल ज्वरो आउने र झाडा पखाला लगायतका बिरामीले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा बिरामीको चाप दोब्बरभन्दा बढी भएको हो। लामो समयदेखि अत्याधिक गर्मी बढेकाले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा रिङ्गटा लाग्ने, बान्ता हुने, झाडा पखाला, टाइफाइड, ज्वरो, भाइरल ज्वरो लगायतका बिरामीको चाप बढेको छ। गर्मीले अत्याएपछि अस्पताल बिरामीले भरिभराउ भएको हो। जटिल अवस्थाका बिरामीलाई समेत अस्पतालमा उपचार गराउन पालो पाउन मुस्किल हुनुका साथै एउटै बेडमा 3 राखेर उपचार गर्नुपर्दा समस्या भएको बिरामीको गुनासो छ। बेडमा 3 राखेर राख्ने ठाउँ छैन, कसरी म्यानेजमेन्ट भएको भए त राम्रै हुने, अरू सुविधा त ठिकै हो होइन, म्यानेजमेन्ट चाहिँ एउटा बेडमा 3 छ। बिरामीको भिड अस्पतालमा बढेसँगै डक्टरहरूलाई पनि उपचार सेवा दिन अप्ठ्यारो परेको छ। अरू बेला दैनिक 1000 बढी बिरामी सेवा लिन आउने अस्पतालमा हिजो आज दैनिक
ओपिडी र इमर्जेन्सी वार्डमा मात्रै 1500 बढी दैनिक बिरामी उपचारका लागि आउने गरेका छन्। निकै भिडभाडका बीच पनि सेवा दिन सक्दो प्रयास गरिरहेको फिजिसियन डाक्टर प्रशान्त गुप्ताले बताउनुभयो। अस्पतालमा धेरैजसो हिट स्ट्रोकको बिरामीहरू, झाडा बान्ता, टाइफाइडको बिरामीहरू, ज्वरो र उच्च तापक्रमले गर्दा ज्वरोको बिरामीहरू चाहिँ बढेको छन्। पुरानो बिरामीहरू बिमाको र दीर्घ रोगहरूको पेसेन्टहरू त्यत्तिकै छन्, चाप त धेरै नै छ। लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेश सरकारले विस्तृत अस्पतालको रूपमा विकास गर्ने गुरु योजना बनाएर काम गरिरहेको छ। पर्याप्त रूपमा दरबन्दी कायम नहुनु र कायम भएका दरबन्दी पनि पुरा हुन नसक्दा सेवाग्राहीको उपचारमा समस्या हुँदै आएको छ। गर्मीले बालबालिका तथा वृद्ध वृद्धलाई बढी समस्या हुने गरेको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पश्चिम नेपालका लुम्बिनी, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका साथै भारतबाट समेत उपचार गराउन आउने गर्दछन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। दाङको तुल्सीपुरको पवनगरमा झाडा पखाला फैलिएको छ। तुल्सीपुर उपमहानगरपालिका 1 र 2 पखालाको प्रकोप देखिएको हो। सुनपुर, डबरी, भमकी, कुइरेपानी, पोटली, मणिकापुर गाउँमा पखालाको प्रकोप फैलिएको स्थानीय डमर बहादुर गिरीले बताउनुभयो। गाउँलेहरूले बारमौजा र कालापैरा मूलको पानी खाँदा झाडा पखाला लागेको गिरीको भनाइ छ। हैजाका कारण वडा नम्बर 1 र 2 करिब 30 बिरामी परेको पवनगर स्वास्थ्य चौकी प्रमुख होम राजयोगीले बताउनुभयो। बिरामीमा पखाला लाग्ने, आउपर्ने, टाउको दुख्ने, ज्वरो आउने समस्या देखिएको छ। बिरामीको तुल्सीपुर स्थित राप्ती प्रादेशिक अस्पताल र केहीको स्थानीय स्वास्थ्य संस्थामै उपचार भइरहेको छ। गाउँमा फैलिएको झाडा पखाला नियन्त्रण गर्न तुल्सीपुर उपमहानगरपालिकाले चिकित्सकको टोली समेत पठाएको छ। चिकित्सकको टोलीले झाडा पखाला नियन्त्रण गर्ने औषधिहरू प्रदान गरिएको नगर प्रमुख टीकाराम खड्काले बताउनुभयो। गाउँलेहरूले सेवन गरेको खानेपानी परीक्षण गर्दा खानेपानीमा दिशा मिसिएको पाइएको छ। आज विश्व सिकल सेल दिवस। सिकल सेल समस्याले पश्चिम नेपालको तराईका बर्दिया, बाँके, दाङ, कैलाली र कञ्चनपुर जिल्ला बसोबास गर्ने थारू जातिमा बढी देखिएको छ। यो रोगको न्यूनीकरणका लागि सरकारले विभिन्न अभियान सञ्चालन पनि गर्दै आएको छ। आज विश्व सिकल सेल दिवस। थारू जातिमा देखिने वंशानुगत रोग हो सिकल सेल। नेपालमा खास गरी पश्चिम तराईका बर्दिया, बाँके, दाङ, कैलाली र कञ्चनपुर जिल्लामा सिकल सेल रोगका बिरामीहरू प्रशस्त मात्रामा रहेका छन्। मानव रगतमा पाइने गोलाकार रक्तकोशिकाहरूको स्वरूप परिवर्तन भई हँसिया जस्तो आकारमा देखिने रक्त अल्पता सम्बन्धी रोग नै हो सिकल सेल एनिमिया रोग। यो रोग जिनमा हुने खराबीले आमा बुवाबाट छोराछोरीमा सर्ने गर्दछ। दीर्घ रक्त अल्पता, ज्वरो आइरहने, छाती दुख्ने, जन्डिस हुने, हाड जोर्नी दुख्ने यस रोगका लक्षणहरू हुन्। सिकल सेल दिवसको अवसरमा आज बर्दिया जिल्लाको राजापुरमा आयोजित कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सिकल सेल रोग नियन्त्रण गर्न रोगी रोगी बीच हुने विवाह रोक्नुपर्ने बताउँदै स्थानीय तहले सोही अनुसार कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। विशेष अनुरोध र निर्देशन पनि गर्न चाहन्छु कि मान्छेको जनचेतनाले मात्र हुँदैन, कानुनले पनि बाँधिनुपर्छ। अब बिहे गर्ने सवालमा जब बिहे गर्छ, बिहे गर्ने सवालमा जब विवाह दर्ता हुन्छ, त्यो विवाह दर्तामा कानुनमा यहाँका जहाँ थारू बस्तीहरू छन् त्यहाँका थारू बस्तीमा अनिवार्य रूपमा कि क्रस रूपमा चाहिँ तपाईँलाई ब्लड चेक नगरिकन बिहे गर्न पाउँदैन। यदि एउटै ब्लडको छ भने, चेक गरेको छ भने हामी बिहेको विवाह दर्ता दिँदैनौँ भनेर कानुन पनि तपाईँहरूलाई स्थानीय रूपमा बनाउनु पर्नुहुन्छ। सिकल सेल दिवसको अवसर पारेर आज बर्दिया जिल्लाको राजापुर नगरपालिकाले निशुल्क रूपमा विद्यार्थीहरूको रक्त परीक्षण गर्नुका साथै बिरामीहरूको निशुल्क स्वास्थ्य परीक्षण गरेको छ। राजापुर नगरपालिकाले सिकल सेल रोगबारे जनचेतना फैलाउन 9 र 10 कक्षामा अध्ययनरत विद्यार्थीहरूका लागि पाठ्यक्रम तयार गरी लागू गर्ने योजना बनाएको नगर प्रमुख दिपेश थारूले बताउनुभयो। गत वर्ष हामीले सिकल सेलको शिक्षा लागू गर्नुपर्छ भनेर बजेट विनियोजन गरेका थियौँ र अब केही दिनभित्रमा हामी त्यो किताबहरूलाई खरिद गरेर स्कुल स्कुलमा पठाउँदैछौँ। 9 र 10 कक्षामा त्यो पनि अध्ययन गराउने प्रक्रियाबाट अगाडि जाँदैछौँ। नेपाल सरकारले सिकल सेल एनिमिया रोग लागेका व्यक्तिहरूको उपचारमा 1 लाख रुपियाँसम्मको उपचार खर्च निशुल्क गर्ने गरेको भए तापनि स्वास्थ्य बिमाभित्र यस रोगलाई समेट्नुपर्ने स्थानीयको माग छ।
ड्रिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। पश्चिम नवलपरासीमा रगतको अभाव भएको छ। गर्मीको समयमा रगतको माग बढ्दै गए पनि रक्तदानका कार्यक्रम नहुँदा रगत अभाव भएको हो। पर्याप्त रगत नहुँदा बिरामीलाई आवश्यक परेको बेला तत्कालै रगत उपलब्ध गराउन नसकिएको रक्त सञ्चार केन्द्र परासीका रक्त सञ्चार संयोजक सूरज केसीले बताउनुभयो। बुटवल, भैरहवा लगायतका स्थानमा समेत रगत अभाव भएका कारण त्यहाँ भर्ना यस क्षेत्रका बिरामीले समेत रक्त सञ्चार केन्द्र परासीबाटै रगत लाने गरेकाले थप रगत पुर्याउन गाह्रै भएको छ। अहिले गर्मी मौसमका कारण रक्तदान गर्नेको संख्या अत्यन्तै न्यून रहेको र नियमित रक्तदाताले समेत रक्तदान गर्न इच्छा नदेखाएपछि रगत अभावको सङ्कट बढेको केन्द्रले जनाएको छ। अहिले दैनिक 20 पोइन्ट रगतको माग हुने गरेको छ, रक्त सञ्चार केन्द्रले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि संचार, एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। नेपाल टेलिभिजन कोहलपुरमा कार्यरत वरिष्ठ सहायक प्राविधिक राजु छेत्री र दृश्य सम्पादक निर्मला खत्री छेत्रीलाई मातृशोक परेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका कोरियनपुर निवासी 61 वर्षीय जयकला छेत्रीको गैराती निधन भएको थियो। उहाँको आजै बिहान राप्ती नदीको सिसहनियामा घाटमा अन्तिम संस्कार गरिएको छ। छेत्री परिवारप्रति एनटिभी कोहलपुरले हार्दिक समवेदना व्यक्त गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्रालयले चीनसँग रचनात्मक र फलदायी वार्ता भएको जनाएको छ। चीन भ्रमणमा रहेका विदेश मन्त्री एन्टोनी ब्लिङकेनले चिनिया विदेश मन्त्री किन गाङसँग गरेको वार्तापछि अमेरिकी विदेश मन्त्रालयले कूटनीति र उच्च तहमा संवादका ढोकाहरू खुल्ला राखेर सम्बन्ध अघि बढाउने सहमति भएको जनाएको हो। मन्त्रालयले विदेश मन्त्री ब्लिङकेनले चिनिया समकक्षीसँग खुलस्त कुराकानी गरेका पनि दावी गरेको छ। झण्डै 5 वर्ष यता कुनै पनि शीर्ष अमेरिकी कूटनीतिज्ञले चीन भ्रमण गरेको यो भने पहिलो पटक हो। अमेरिकी आकाशमा चिनिया बेलुन उडानपछि झण्डै 5 महिना अघि ब्लिङकेनको चीन भ्रमण स्थगित गरिएको थियो। अमेरिकी अधिकारीले यो वार्ताको मुख्य लक्ष्य अत्यन्तै तनावपूर्ण भएको सम्बन्धलाई स्थिर बनाउनु रहेको बताएका छन्। चीनका विदेश मन्त्री किन गाङले ब्लिङकेनलाई बेजिङ अमेरिकासँग स्थिर र रचनात्मक सम्बन्ध स्थापित गर्न प्रतिबद्ध रहेको बताउनुभयो। वार्तामा चिनिया विदेश मन्त्री किन गाङले चीन अमेरिका सम्बन्धमा ताइवान नै मुख्य विवादको विषय रहेको भन्दै ताइवानको विषय चीनका लागि निकै संवेदनशील हो भन्ने पनि प्रश्न पार्नुभयो। अब आर्थिक समाचार। हिजो उच्च अङ्कले बढेको शेयर बजार आज भने सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.94 अङ्कले घटेर 2091.39 बिन्दुमा झरेको छ। आज विकास बैङ्क, फाइनान्स लगानी, म्युचुअल फण्ड र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा बिमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 276 वटा कम्पनीका 1,29,00,000 कित्ता शेयर 4,74 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 29,82,00,000 रुपियाँ बराबरको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार।
स्पेन युईएफएफ नेसन्स लिग फुटबलको च्याम्पियन बनेको छ। क्रोएसियालाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै स्पेन च्याम्पियन बनेको हो। गैराति भएको खेलमा निर्धारित र अतिरिक्त समयमा कुनै गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। स्पेनले 11 वर्षपछि पहिलो अन्तर्राष्ट्रिय उपाधि जितेको हो। स्पेनले सन् 2012 युरोकपको उपाधि जिते यता कुनै उपाधि जित्न सकेको थिएन। स्पेनले सन् 2012 युरोकपसँगै 2010 फिफा विश्वकप र 2008 युरोकप गरी उपाधिमा ह्याट्रिक गरेको थियो। यस्तै गैराति नै तेस्रो स्थानका लागि भएको खेलमा इटली विजयी भएको छ। नेदरल्यान्ड्सलाई 3-2 अन्तरले हराउँदै इटलीले नेसन्स लिगमा तेस्रो स्थान हासिल गरेको छ। अब मौसम। हाल देशको पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव छ भने बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। हाल कोशी प्रदेशमा सामान्य बदली रही देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मनसुनको आरम्भमै बाढी पहिरोले सताउन थालेपछि विपद व्यवस्थापनको लागि कार्ययोजना तयार। जोखिम क्षेत्रको जानकारी लिन ड्रोन प्रयोग गरिने। कैलालीमा हिउँदे धान खेतीमा किसानको आकर्षण बढ्दो। भजनी नगरपालिकामा मात्रै 700 हेक्टर क्षेत्रफलमा हिउँदे खेती गरिँदै। केही दिनदेखिको लगातार गर्मीले पश्चिम तराईको जनजीवन नराम्रोसँग प्रभावित। अस्पतालमा विभिन्न रोगका बिरामीहरूको चाप बढ्दै। चीनसँग रचनात्मक र फलदायी वार्ता भएको अमेरिकी विदेश मन्त्रालयको भनाई। संवादका ढोका खुला राखेर सम्बन्ध बढाउने सहमति। र क्रोएसियालाई पेनाल्टी सुट आउटमा हराउँदै स्पेन युईएफए नेसन्स लिग फुटबलको च्याम्पियन। इटलीले तेस्रो स्थानमा समेत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।